भन्छ हामीले दिन छँदा नै काम गरिहाल्नुपर्छ, किनभने एक दिन यस्तो समय आउँछ जब हामी काम गर्न सक्दैनौँ र यति बेला सारा विश्वभरि नै, सारा पृथ्वीभरि नै यो दिनहरू चाहिँ यति विघ्न परमेश्वरको वचन प्रचार भइरहेको छ। अनि मलाई लाग्छ यो चाहिँ त्यो समयमा हामी छौँ जहाँ चाहिँ अनिकाल, वचनको अनिकाल आउनुभन्दा अगाडि वचनको सहकालभित्र हामी छौँ। अहिले यति विघ्न जहाँसुकै नै सेवकाई भइरहेको छ। पास्टरले भन्नुभयो यस्तै मेरोमा पनि थुप्रो फ्लायर्सहरू आउँछ, सेवकाईको थुप्रो पोस्टर्सहरू आउँछ, अनि म हेर्छु अनि खुसी लाग्छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको काम भइरहेको छ। पहिला त हामीलाई काम गर्नु थुप्रो बाध्यता थियो, थुप्रो गाह्रो थियो, तर अहिले त हामी झन् सजिलोसँगले हामीले यो मौका पाइरहेको छौँ। कहिलेसम्म हो हामी जान्दैनौँ, तर जहिलेसम्म पनि हो हामी आफ्नो हृदयलाई खोलिकन आफ्नो समय, आफ्नो प्राण, शक्ति सबै कुराले नै हामी प्रभुको काम गर्छौँ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र प्रभुलाई धन्यवाद भएको होस्। र आज हामी फेरि पनि परमेश्वरको वचनबाट सिक्न गइरहेको छौँ। सो हामीले किङडम अफ गड सिरिजमा हामीले परमेश्वरको राज्यको बारेमा हामीले सिक्दैछौँ र हामीले अहिलेसम्म त्यसको भूमिकाभित्र नै छौँ। हामी अझै पनि परमेश्वरको राज्यको विषयमा हामी भूमिकालाई नै सिकिरहेका छौँ, किनभने परमेश्वरको राज्य यति साह्रो ठुलो छ। त्यसको विषयमा हामीले बुझ्नु, परमेश्वरको राज्यको बारेमा बुझ्नु हो भने चाहिँ हामीले पृष्ठभूमि पनि सँगसँगै बुझ्न आवश्यक छ। र हामी त्यसको विषयमा आज हामी सिक्छौँ। र वर्शिप टिम को छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई प्रभुले धेरै आशिष गरून्। तपाईँले हामीलाई शक्तिशाली आराधनामा डोर्याउनु भएकोमा प्रभुले तपाईँलाई आशिष दिउन्। यति बेला हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ जो इजरायलको उच्च सिंहासनमा बास गर्नुहुने, तपाईँ अल्फा अनि ओमेगा, आदि अनि अन्त, अनि हुन आउनुहुने परमेश्वर, मरेकोबाट बिउतनेमा ज्येष्ठ, सारा पृथ्वीका राजाहरूको मालिक, हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले किन्नुहुने, हामीलाई पुजारीगिरीको राज्य बनाउनुहुने, अनि प्रभु तपाईँले आफ्नो निज धन हामीलाई बनाउनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। सात सम्दानको बिचमा हिँड्नुहुने प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ बोल्नु हुँदाखेरि हजारौँ समुद्रको गर्जन जस्तै तपाईँको आवाज छ। तपाईँले हेर्नु हुँदाखेरि प्रभु बल्दै गरेको आगो जस्तो छ, तपाईँको खुट्टा टल्काइराखेको पित्तल जस्तो छ। प्रभु साँच्चै नै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। आदिका दिनदेखि प्रभु आज ती करूबहरूले, सराफिमहरूले तपाईँलाई पवित्र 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 भनिकन सम्बोधन गर्छन्। अनि प्रभु 24 धर्मगुरुहरूले आफ्नो मुकुटलाई खोलिकन प्रभु तपाईँको चरणमुनि राखिदिन्छ। धन्यवाद प्रभु, त्यो छापलाई खोल्न सक्नुहुने तपाईँ योग्यको परमेश्वर, तपाईँ यति महान परमेश्वर हुनुहुन्छ। तर प्रभु तपाईँ हामी जस्तो क्षुद्र कहाँ, हामी जस्तो निम्न कहाँ तपाईँ आउनुहुन्छ। प्रभु यो प्रेमलाई बुझ्न त हामीलाई अनन्तता चाहिन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद प्रभु दिन्छौँ। हामी बुझ्दैछौँ, हामी सिक्दैछौँ, हामी कोसिस गर्दैछौँ। तपाईँले नै भन्नुभयो खोज, घचघचाउ, माग। प्रभु हामी खोज्दैछौँ, घचघचाउँदैछौँ, माग्दैछौँ। प्रभु साँच्चै नै तपाईँको त्यो लम्बाइ चौडाइ प्रभु सन्तहरूमा तपाईँले राख्नुभएको तपाईँको त्यो असीमपनालाई प्रभु हामी जब हेर्छौँ हामी अवाक बन्छौँ। प्रभु तपाईँको एउटा वचनलाई विचार गर्दै गर्दाखेरि प्रभु हामी चकित बन्छौँ। धन्यवाद प्रभु, आज हामीले जसै तपाईँको वचनलाई सिक्दैछौँ हाम्रो हृदयलाई हामी खोल्छौँ। धर्मशास्त्र बुझ्नको लागि हामी हरेकको हृदय फाटिलो भएको होस्, खोलिएको होस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। र अस्ति हामीले सिक्दै गरेको वचनलाई नै म फेरि कन्टिन्यू गर्न चाहन्छु। र हामीले यो वचनको आधार पद चाहिँ मर्कुसको किताब 1 अध्यायको 15 पद हो। अनि तपाईँहरूले सबैजनाले जुन चाहिँ ठाउँमा लास्ट हामीले छोडेका थियौँ तपाईँले त्यही ठाउँदेखि नै तपाईँको नोट्सलाई कन्टिन्युस गर्नुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। अनि म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने तपाईँले प्लिज सिकाउनुहोस्, यो कुरालाई
सिकाउनुहोस्। यो कुनै सोलोमन राईको वचन होइन, यो परमेश्वरको वचन हो। यस कारणले गर्दाखेरि यसमा कुनै पनि किसिमको कपिराइट या त्यस्तो केही पनि छैन। म विश्वास गर्छु एसिएफ फ्यामिलीले पनि कहिले पनि त्यस्तो कुरामा रोक लाउनुहुन्न भन्ने कुरालाई। यो कपिराइट होइन, यो राइट टु कपी हो, किनभने यो परमेश्वरको वचन सित्थैमा पाएको हो अनि हामी सित्थैमा दिन्छौँ। परमेश्वरले नै हामीलाई यही कुरालाई सिकाउनु भएको छ। आज हामी हाम्रो आधार पदलाई हामी हेर्न गइरहेका छौँ। हामीले जुन कुरा हाम्रो आधार पद हो र तपाईँले मसँग खोल्न सक्नुहुन्छ मर्कुसको किताब 1 अध्यायको 15 पद। त्यो मर्कुसको किताब 1 अध्यायको 15 पदको पहिलो शब्दलाई हामीले अध्ययन गरिरहेका छौँ। पहिलो शब्दलाई रिपेन्ट, पश्चाताप भन्ने शब्दलाई, अनि त्यसको थुप्रो आयामहरूलाई हामीले हेरिसकेका छौँ। र यहाँ यसरी लेखेको छ परमेश्वरको वचन मर्कुसको किताब 1 अध्यायको 15 पदमा, प्रभु यीशु ख्रीष्टले प्रचार गर्दै आउनुभयो अनि भन्नुभयो, समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सो फर्स्ट थिङ प्रभुले भन्नुभएको पहिलो कुरा नै पश्चाताप थियो, रिपेन्टेन्स। अनि हामी पश्चाताप गर्नु जान्दैनौँ धेरैपल्ट, किनभने के बारेमा पश्चाताप गर्नु भन्ने कुरालाई हामीले सोचिरहेको हुन्छौँ। तर लास्ट टाइम हामीले हेऱ्यौँ कि 3वटा कुरालाई हामीले पश्चाताप गर्नुपर्ने। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अधर्म, पाप अनि अपराध भन्ने कुरालाई। सो म तपाईँलाई अलिकति त्यसको रिभ्यू दिन्छु सो द्याट तपाईँले त्यसलाई पक्रिन सकोस् अनि हामी फेरि आजको विषयमा जानेछौँ। सो आज हामी 4 किसिमको व्यक्तिको विषयमा हेर्छौँ। सो 3 किसिमको कुरा चाहिँ के रहेछ भन्दाखेरि नम्बर 1 अधर्म थियो। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल हो, जो चाहिँ हाम्रो नैतिकतामा हामीले पाप हातै लगाएर त गरिहाल्दैनौँ, तर हाम्रो नैतिकतामा दुष्टता हुन्छ। अनि जसलाई चाहिँ प्रभु ख्रीष्टले एक्सप्लेन गर्नुभयो, तिमीहरूले सुनेका छौ बेविचार नगर भनिकन, तर म तिमीहरूलाई भन्छु यदि कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ भने त्यसले अलरेडी उसको हृदयभित्र बेविचार गरिसकेको हुन्छ। सो त्यो चाहिँ नैतिक दुष्टताभित्र आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि दोस्रो चाहिँ हामीले पाप के हो भन्ने कुरालाई हेऱ्यौँ। अनि पाप भनेको चाहिँ व्यवस्थालाई विरोध गर्नु हो। पहिलो यूहन्ना 3 अध्यायको 4 पदले हामीले पढ्यौँ। पापको एकदम भेरी सिम्पल डेफिनेसन, 1 लाइनको डेफिनेसन पाप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाप भनेको चाहिँ व्यवस्थाको विरोध हो भनेर पहिलो यूहन्ना 3 अध्यायको 4 पदलाई हामीले हेऱ्यौँ। अनि त्यसको बादमा हामीले तेस्रो कुरालाई के हेऱ्यौँ भन्दाखेरि चाहिँ अपराध। अनि त्यो अपराध भनेको चाहिँ विरोध हो। त्यो अपराध भनेको चाहिँ विरोध हो, त्यो कुरालाई हामीले हेऱ्यौँ। अनि दाउदको जीवनमा हामीले दाउदको घटनालाई हेर्दै थियौँ। दाउदले जब बाथसिबासँग पाप गर्यो त्यति बेला उसको जीवनमा अधर्मदेखि सुरु भएको थियो, त्यहाँदेखि पाप आयो, त्यहाँदेखि अपराधमा त्यो परिणत भयो। सो हामीले यो कुरालाई अस्ति हामीले क्लियरली हेरिसकेका छौँ। अनि म विश्वास गर्छु तपाईँले त्यो कुरालाई बुझ्नुभयो भनिकन। अनि तपाईँले यसलाई सुन्नुहोस्, त्यो मेसेजलाई तपाईँले हेर्नुहोस्। फेसबुकमा पनि छ अनि तपाईँले त्यसलाई फेसबुकमा पनि हेर्न सक्नुहुन्छ, अनि तपाईँले त्यसलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अनि तपाईँले त्यसलाई अरू साधनहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त हामी के देख्छौँ भन्दाखेरि चाहिँ आज हामीले हेर्न गइरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 4 किसिमका मानिसहरूलाई हामी हेर्न गइरहेका छौँ। 4 किसिमका मानिसहरूलाई, 4 टाइप्स अफ पर्सन्स। यो 4 किसिमका व्यक्तिहरू को हुन् अनि उनीहरूले के गरिरहेका छन् भन्ने कुरालाई हामी हेर्छौँ। सो हामीले जब पनि आफ्नो अपराधलाई, अधर्मलाई, पापलाई अनि अधर्मलाई स्वीकार गर्दैनौँ तब के हुन्छ त? कुन कारणहरूले गर्दाखेरि चाहिँ हामी स्वीकार गर्दैनौँ त भन्ने कुरालाई आज हामी हेर्छौँ। हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई हेर्छौँ। तपाईँहरू सबैजनाले खोल्नुहोस् हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई। यहाँ कसरी लेखेको छ म पनि खोल्दैछु, तपाईँहरूले पनि खोल्नुहोस्। अनि त्यहाँ लेखेको कुरालाई हामी हेर्छौँ। ओके, सो तपाईँले खोलिसक्नु भने सबैजनाले खोल्नुहोस् ल यो खण्डलाई।
हामी खोलेर हेरौँ। यो हेर्नु जरुरी छ हामीले। हितोपदेशको किताब 30 अध्यायको 11 देखि लिएर 14 पदलाई हामीले हेर्यौँ भने त्यहाँ 4 किसिमका व्यक्तिहरूको विषयमा उल्लेख गरेको छ। सो त्यसलाई पुस्ता पनि भनेको छ कतिवटा बाइबलमा, कतिवटालाई यस्तो किसिमको व्यक्ति पनि भनेको छ। सो म एकदमै सिम्पल नेपालीमा पढिदिनु पर्यो। यस्तो भनेर लेखेको छन्, यस्ताहरू पनि हुन्छन् जुनहरू आफ्ना बुबालाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यको ठान्दैनन्। तिनीहरू जो आफ्नै दृष्टिमा शुद्ध हुन्छन् तर आफ्नो फोहोरबाट तिनीहरू सफा भएका हुँदैनन्। तिनीहरू जसका आँखाहरू अति घमण्डी हुन्छन् र जसको हेराइ अति घृणायुक्त हुन्छ। तिनीहरू जसका दाँत तरवारहरू हुन् र जसका बङ्गरा छुरा समान हुन्छ। तो यो 4 किसिमको व्यक्तिलाई आज म तपाईसँग एक्सप्लेन गर्न गइरहेको छु। सो म तपाईलाई अलिकति इतिहास बताउँछु अनि कतिवटा कुरा छिटो भनिन्छ होला। म जति सक्दो चाहिँ बिस्तारै बोल्ने कोसिस गर्छु, तर अब साह्रै बिस्तारै बोल्यो भने निन्द्रा लाग्छ, साह्रै छिटो बोल्यो भने बुझ्दैन। तर कोही कोही बेला शिक्षा दिने मान्छेलाई चाहिँ के चुनौती हुँदो रहेछ भने चाहिँ म मेरै अन्डरस्ट्यान्डिङ अनुसार बोली पठाउँछु अनि सुन्ने मान्छेलाई चाहिँ कोही कोही बेला गाह्रो भइरहेको हुँदो रहेछ। मलाई अस्ति पनि एकजनाले भन्दै थियो, तपाईँ साह्रो छिटो बोल्नुभयो भनेर लेखेछ नोट्समा। अनि मलाई त लागिरहेको छ म एकदमै बिस्तारै बोल्दैछु भन्ने, किनभने म बिसाउँदै बोल्छु, हतार नगरी बोल्ने कोसिस गर्छु। किनभने हामी जुन नेपाली बोल्छौँ न त हामी राम्रो नेपाली बोल्छौँ, न त राम्रो हिन्दी बोल्छौँ, न त हामी राम्रो इङ्ग्लिस बोल्छौँ। कुनै पनि राम्रो बोल्न सक्दैनौँ हामी यहाँ जति पनि मान्छेहरू छौँ। नेपालमा हुनेले एकदम शुद्ध नेपाली बोल्छ है, हामी इन्डियामा हुनेहरूले चाहिँ न हामीले राम्रो हिन्दी बोल्छौँ, राम्रो नेपाली बोल्छौँ, न त राम्रो इङ्ग्लिस बोल्छौँ। सो शब्द केलाउँदा हुन्छ। सो यी बोल्दा बोल्दै कोही कोही बेला इङ्ग्लिस बोली पठाउँछ, बोल्दा बोल्दै कोही कोही बेला हिन्दीको शब्दहरू आउँछ है। सो त्यसलाई कोही कोही बेला क्यालकुलेट गरेर भन्नु पर्दाखेरि टाइम लाग्छ। त तपाईँले मलाई सही दिनुहोस् है, म कोसिस गर्छु सजिलोसँगले भन्नेलाई है। त पहिलो कुरालाई हामी हेर्छौँ, पहिलो व्यक्तिहरू जुनहरूले चाहिँ आफ्नो बुबालाई सराप्छन् र आफ्ना आमालाई धन्यको ठान्दैनन्। अनि लास्ट टाइम हामीले बितापल्ट हामीले भजन सङ्ग्रह 51 अध्यायबाट दाउदको पश्चातापको भजनलाई हामीले हेरिरहेका थियौँ। अनि जुन पश्चातापको भजनमा चाहिँ दाउदले बातसिबासँग गरेको पापको बादमा उसले गरेको पश्चातापलाई हामीले पढ्यौँ अनि हामीले त्यो कुरालाई टिप्यौँ। भजन सङ्ग्रह 32 अध्यायदेखि हामी भजन सङ्ग्रह 51 अध्यायमा जम्प गरेर अहिले म फेरि यहाँ हितोपदेश 30 अध्यायलाई पढ्दैछु है। सो यो 30 अध्यायको पहिलो खण्डको व्यक्तिहरूलाई देख्छ। सो दाउदले चाहिँ एकदमै राम्रोसँगले पश्चाताप गर्यो, एकदमै शक्तिशाली पश्चाताप गर्यो। किनभने उसले 3वटा कुरालाई बुझेको थियो। के बुझेको थियो भन्दाखेरि चाहिँ उसको जीवनको अधर्मलाई बुझेको थियो, उसको जीवनको पापलाई बुझेको थियो अनि उसको जीवनको अपराधलाई बुझेको थियो। सो अधर्म भनेको चाहिँ नैतिक दुष्टता, पाप भनेको व्यवस्थाको विरोध हो अनि अपराध भनेको चाहिँ विद्रोह। सो 3वटा कुरालाई उसले बुझेको कारणले गर्दाखेरि ऊ साह्रै पश्चातापी भइकन उसले के गर्यो, प्रार्थना गर्यो। त यहाँ हामी के देख्छौँ भन्दाखेरि यहाँ हामी यो पढ्दै गर्दाखेरि अहिले तर कतिजना मान्छेहरू छ अरे यहाँ हितोपदेशलाई हामीले पढ्यौँ जसहरूले चाहिँ के गर्छ अरे, आफ्नो बाबुलाई सराप्छन् र आफ्ना आमाहरूलाई धन्यको ठान्दैनन्। आफ्नो पाप र अधर्मलाई नमानेर, आफ्नो पाप अपराध अधर्मलाई नमानेर चाहिँ बरुभन्दा त्यसको सट्टामा चाहिँ उनीहरूले के गर्छ, आफ्नो बाउलाई दोष लगाउँछ या आफ्नो आमालाई दोष लगाउँछ। होला उनीहरूको जीवनमा के भएको छ होला है, उनीहरूको इतिहास राम्रो थिएन होला, राम्रो उनीहरूले परवरिश हुर्काइ पाएन होला, उनीहरूलाई छोडेर गयो होला, धोका दिएर गयो होला। तर बाइबलले त्यो किसिमको व्यक्तिहरूको विषयमा पनि बताउँदैछ। सुन्नुहोस् है, कतिजना चाहिँ नि हामी कस्तो छौँ भने नि हाम्रो जीवनमा आज तपाईँ र म जिउँदो छौँ नि त, आज हामी निर्णय लिन सक्छौँ नि त, आज हामी पश्चाताप गर्न सक्छौँ नि त, आज हामीसँग प्रभु हुनुहुन्छ, आजको दिन 24 घण्टा मेरोमा छ, आज मेरोमा समय छ, आज मेरोमा अवसर छ, आज मेरोमा मौका छ। हो मेरो लागि मेरो परिस्थिति नराम्रो बनाइदिएको थियो होला, तर आजको दिन बाइबलले भनेको छ हिजोको बुराई चाहिँ हिजोको लागि यथेष्ट छ, सक्यो हिजोको बुराई। तपाईँको जीवनमा मेरो जीवनमा कतिवटा बुराई थियो होला तर त्यो हिजोको दिनमा सक्यो। कतिजना मान्छेले त्यसलाई समात्दाखेरि चाहिँ उनीहरू डिप्रेसनमा जान्छ। सुन्नुहोस् है, डिप्रेसनमा जान्छ। अनि डिप्रेसन कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ कसैले चाहिँ आफ्नो आमा बाउलाई दोष लाउन थाल्छ। ओ मेरो त बाउ नै ठिक थिएन, मेरो त आमै ठिक थिएन,
मेरो त घरानै ठिक थिएन, मेरो त परिवार नै ठिक थिएन, त्यस कारणले गर्दाखेरि मेरो जीवनमा यो घटना घट्यो। जो के भयो, कसैलाई दोष हाल्यो अनि त्यो दोष हालेपछि के भयो, अब सक्यो। अनि त्यो दोषले शैतानले घरिघरि आइकन तपाईँ र मेरो माइन्डमा सम्झना गराउँछ, हेर त तेरो बाउले यस्तो गरेको भए, अर्काको बाउले उसको छोराछोरीलाई गर्दै गरेको देख्दाखेरि पनि त्यहाँ तुलनाको आत्मा आइहाल्छ, स्पिरिट अफ कम्पेरिजन आउँछ। अनि त्यो तुलनाको आत्माले के गर्छ, तुलना गर्न लगाउँछ, कम्पेयर गर्न लगाउँछ। हेर त तेरो बाउ ठिक भए, तेरो पनि आमा ठिक भए, यस्तो भएको भए। हेर्नुहोस्, बाइबलले भन्छ तपाईँ र मलाई, जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गर्यौँ, त्यो विश्वास गर्ने बित्तिकै यूहन्नाको किताब 1 अध्यायको 12 अनि 13 पदले यसरी भन्छ, तर जतिले उहाँलाई विश्वास गरे परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो, जोहरू कुनै पनि मानिसको इच्छाबाट होइन, रगतबाट होइन, या कुनै पनि स्त्री या पुरुषको सम्बन्धबाट होइन, तर परमेश्वर नै उनीहरूको बाबु हो। सुन्नुहोस् है, अब एभ्रिथिङ इज चेन्ज्ड। अब तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हाम्रो बुवा चाहिँ को बनिनु भएको छ, परमेश्वर बनिनु भएको छ। सो त्यसले गर्दाखेरि हिजोको दिन सक्यो कुरा, हिजोको दिन सक्यो। त्यो अतीतलाई लिएर मैले तुलना गर्न पर्दैन, संसारको मेरो बुवा त्यो अर्को फलानु छिमेकीको जस्तो छैन होला, नो वरिज, केही सुर्ता छैन। किनभने मेरो स्वर्गीय बुवा चाहिँ यति साह्रो महान हुनुहुन्छ, उहाँ जस्तो शक्तिशाली कोही पनि छैन, उहाँ जस्तो महान कोही पनि छैन, उहाँ जस्तो धनी कोही पनि छैन। उहाँ अल्फा हुनुहुन्छ, उहाँ ओमेगा हुनुहुन्छ, उहाँ आदि हुनुहुन्छ, उहाँ अन्त हुनुहुन्छ। त कतिजना मान्छेले चाहिँ के गर्छ, त्यो कुरालाई मान्दैन अनि उनीहरूले के गर्छ, होइन मेरो त बाउ नै ठिक भएन, मेरो त आमै ठिक भएन। त त्यो कुराले गर्दाखेरि के गरे, उसको जीवनको पाप, अधर्म र अपराधलाई उसले के गरिरहेको हुन्छ, उसले रोकेर राखेको हुन्छ। अनि उसले भन्छ त्यो कारणले गर्दाखेरि म पाप गर्न सक्छु, त्यो कारणले गर्दाखेरि चाहिँ यो गल्तीलाई म डोराइरहन सक्छु, त्यो कारणले गर्दाखेरि मलाई डिप्रेसन भएको, त्यो कारणले गर्दाखेरि मैले नराम्रो कुरा खाएको, त्यो कारणले गर्दाखेरि म नराम्रो भएको, त्यो कारणले गर्दाखेरि मैले पाप गर्दैछु। सबै झुट हो, द्याट इज अ लाई। त्यो चाहिँ झुटको पिताले तपाईँलाई भन्दैछ। किन भन्नुहोस् त, तपाईँको पिता बदलेको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेको छ। र यदि त्यो सबै नयाँ भएको छ भने चाहिँ किन चाहिँ म पुरानो कुरा गर्छु। आज को यस्तो व्यक्ति हुनुहुन्छ, सायद तपाईँ त्यो व्यक्ति हुनुहुन्छ होला, तपाईँले भन्दै हुनुहुन्छ होला, ओ मेरो आमाले, ओ मेरो बाउले, अनि के गरिरहेको छ, म त यो बेहोरा त छोड्दिनँ है। तपाईँले रिसले गर्दाखेरि त्यो चाहिँ शैतानले बिचमा झुट बोलिदिएको। सुन्नुहोस् है, बदलेको छ आज। नाउ द थिङ्स हेभ चेन्ज्ड। हेर ती सबै नयाँ भइसकेको छ। यदि कोही ख्रीष्टमा छ भने, यदि कोही ख्रीष्टमा छ भने, सबैले भन्नुहोस् त, यदि कोही ख्रीष्टमा छ भने, है कन्डिसन त्यहाँ चाहिँ यदि कोही ख्रीष्टमा छ भने त के भयो, सबै कुराहरू बितिसक्यो। अब सबै के भएको छ, नयाँ भएको छ। भन्नुहोस् त, म नयाँ व्यक्ति हो भन्नुहोस् त। यस, हामी नयाँ व्यक्ति हौ। हिजोको दिन सक्यो, अस्तिको वर्ष सक्यो, अहिले 1 घन्टा अगाडिको क्षणहरू सक्यो, तर अहिले चाहिँ वास्तविकता हो। अनि यो वास्तविकतामा म जिउँदैछु र अघिको पुरानो अनुभवमा म जिउन पर्दैन। तपाईँहरू कतिजनालाई नि बासी खाना खानु मनपर्छ, तपाईँहरूको हात हेर्न सक्छु म। कोही हुनुहुन्छ तपाईँलाई बासी खाना खानु मनपर्ने, एकजनालाई मन पर्दो रहेछ बासी खाना खानु, ओके। अरू कोही हुनुहुन्छ, हामी नर्मल्ली हामी बासी खाना खानु मन पराउँदैनौँ नि है। बासी खाना बुझ्नु भएन होला सायद, हिजोको अस्तिको दिनको खाना, 3 दिन अगाडिको खाना खानु मनपर्छ तपाईँहरू कसैलाई? मन पर्दैन हो। हाम्रो शब्दै सही छैन नि, त्यसले गर्दाखेरि कतिले बुझ्नु भएन, माफ गर्नुहोस् है हाम्रो शब्दको लागि। त हामी पुरानो खाना खानु चाहँदैनौँ, किन भन्नुहोस् त, त्यो पुरानो खाना हो। हामी कतिजनालाई भर्खर बारीबाट टिपेर ल्याएर पकाएको साग खानु मनपर्छ। हजुर, कसलाई मनपर्छ? यसो हात देखाइदिनुहोस् त। अब ओके है, मलाई मनपर्छ। त्यो पकाउँदाखेरि नै के हुन्छ, हाम्रो भान्सामा मक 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 सेन्ट आउँछ नि है। भोक लागेको छैन भने के हुन्छ, भोक लाग्छ। किन भन्नुहोस् त, त्यो फ्रेस हो, त्यो नयाँ हो, भर्खर उम्रेको। त्यसलाई त नुन र तेलमा यसो हल्लाउँदाखेरि पनि मिठो हुन्छ त्यो। किन भन्नुहोस् त, त्यो फ्रेस हो। तपाईँ र मेरो जीवन पनि प्रभुमा नयाँ छ। बुझ्दै हुनुहुन्छ यो कुरालाई? त हिजोको कुरालाई लिएर हामी बस्न पर्दैन।
तर कतिजना मान्छे चाहिँ यस्तो हुन्छ अरे जसले चाहिँ के गर्छ अरे आफ्नो बाबुलाई शराब छ, आफ्नो बुवालाई शराब छ। आज कतिजनाले शराबी राख्नु भएको छ मलाई थाहा छैन, सायद तपाईँको बुवा छैन पनि होला। तपाईँले भन्नुहुन्छ होला मेरो बुवा शराब भएको भए त म अनुहारमै थुकिदिन्थेँ, कतिजनाले त्यसरी भन्छ। तर आज नि यो पनि एउटा पाप हो, यो पनि एउटा अपराध हो। आज प्रभुको नाममा नि तपाईँले छोडिदिनुहोस् त्यो कुरालाई, त्यो छोडिदिनुहोस्। म तपाईँलाई नि बाइबलबाट एकजना मान्छेको घटना बताउन चाहन्छु। यति साह्रो भत्ताभुङ्गै भएको, यति साह्रो बिग्रेको, यति साह्रो के भन्नु र अब यति साह्रो नराम्रो पृष्ठभूमिको व्यक्तिको जीवनलाई तपाईँलाई बताउन चाहन्छु। अनि त्यो व्यक्तिको बारेमा तपाईँ सुन्दै जाँदाखेरि नि तपाईँ छक्कै पर्नुहुन्छ, त्यो व्यक्तिको बारेमा को हो त्यो व्यक्ति भनिकन। अनि यो खण्ड त हामीले बाइबलमा यति बिग्न पढेको तर याद नै नगरेको खण्ड हो। तर तपाईँलाई म कहाँ लान चाहन्छु, मत्तीको किताब 1 अध्यायको 4 लिएर 6 पद खोल्नुहोस्, सबैले खोल्नुहोस्, छिट्टो खोल्नुहोस् ल। यो पढ्दै गर्दाखेरि नि म आज यो विश्वास गर्छु तपाईँको जीवनमा एउटा ठुलो ढाडस, एउटा ठुलो सान्त्वना, एउटा ठुलो ब्रेक थ्रु आउँछ भनिकन। सो सबैले खोल्नुहोस्, मत्तीको किताब 1 अध्यायको 4 लिएर 6 पद। मत्तीको किताब 1 अध्यायको 4 लिएर 6 पद सबैले खोल्नु। सजिलो छ मत्ती खोल्नुको लागि है, नयाँ करारको नयाँ नियमको फर्स्ट बुक हो। तपाईँ सबैले खोलिन्जेलसम्म म पर्खिन्छु है। ओके, तपाईँले खोल्दै हुनुहुन्छ, हुन्छ, तपाईँले भेटाइसक्नुभयो होला। अब म पढ्छु। यो तपाईँले हेर्नुहोस् न, सल्मोन बोअजका पिता थिए, तिनको आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए, तिनको आमा रुथ थिइन्। ओबेद यिसैका पिता थिए, यिसै दाउद राजाका पिता थिए। बुझ्नुभयो तपाईँहरूले यो कुरालाई है? अब यतिकै पढ्दा त बुझ्दैन नि त के नयाँ कुरा चाहिँ यसमा भन्नुहुन्छ है। अब सुन्नुहोस्, यो जुन चाहिँ बोअज छ नि, बोअज, सल्मोन बोअजका पिता थिए र तिनको आमा चाहिँ राहाब थियो। राहाब चाहिँ को थियो भन्दाखेरि नि दाउदको हजुरआमा थियो राहाब। सुन्नुहोस् है। अनि राहाब को थियो तपाईँलाई थाहा छ? राहाब चाहिँ एउटा वेश्या थियो, एउटा प्रोस्टिट्युट थियो। तपाईँ आफै सोच्नुहोस् त, तपाईँ आफै सोच्नुहोस् त्यो व्यक्ति जसको हजुरआमा चाहिँ वेश्या थियो भनेपछि उसको परिवारको नाउँ कस्तो हुन्छ? मान्छेले केही काम बिगार्यो भने के भन्थ्यो? ए यो राहाबको छोरा, ए यो राहाबको नाति। यति साह्रो भत्ताभुङ्गै भएको, राम्रै कोसिस, राम्रै जीवन जिउँदाखेरि अलिकति बाङ्गो टेढो बस्यो भने पनि के हुन्थ्यो? उसलाई दोष लगाउने कारण हुन्थ्यो। यति साह्रो बेसी नि दोष लाउँथ्यो उसलाई। भजन सङ्ग्रह 69 अध्यायलाई पढ्नु भने नि दाउदले नि एउटा उसको हृदयको वेदना पोखाएको छ। दाउद उसले भनेको छ, म त मतवालाहरूको गीत भएको छु भनेको छ। एकैछिन खोल्नुहोस् ल, भजन सङ्ग्रह 69 हेर्नुहोस्। त्यहाँ दाउदले के भनेको छ भने, यो मेरो नोट्समा छैन, सो मैले यो हेर्नुपर्छ। ओके, 19को 12 पद, 19को 12 पद आज एकदम ध्यान दिएर सुन्नुहोस् है। किनभने पवित्र आत्मा परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वरले नै आज तपाईँको जीवनलाई बदलाउन चाहनुहुन्छ। आज जो पनि हुनुहुन्छ हृदय खोलेर यो वचनलाई सुन्नुहोस्। यहाँ के भनेको छ नि, मूल ढोकामा बस्नेहरू मेरै कुरा गर्छन् औ म मतवालाहरूको गीत बने भनेको छ। त यो नि दाउदको भजन हो, दाउदको भजन हो। सुन्नुहोस् है, दाउदले के भन्दैछ नि, म चाहिँ मतवालाहरूको गीत बने भन्दैछ। मत्थुहरूले पनि नि अब मत्थु भन्छ, अब मत्थु भनेको चाहिँ रक्सी खाएर मातेर बसिरहने, केही पनि नगर्ने। अब उसको त साह्रै ठुलो इज्जत हुँदैन नि, साह्रै मान्छेले समाजमा उसलाई साह्रै ठुलो इज्जत दिँदैन। र त्यस कारणले गर्दाखेरि आज कोही त्यस्तो मत्थु भएर बस्नु भएको छ भने जीवनलाई बदलाउनुहोस् तपाईँले। एनिवेज, यहाँ के भन्दैछ नि, दाउदले भन्दैछ, म चाहिँ नि
मतवाला मत्थुहरूको पनि गीत बन्ने भनेको छ। त्यो दाउदलाई देख्दै गर्दाखेरि नि मत्थुहरूले पनि गीत गाउँथे अरे, ए यो राहाबको नाति, राहाबको नाति। अब नाति पर्थ्यो, पनाति पर्थ्यो, नाति, राहाबको नाति। अनि त्यही माथि के भन्दैछ, अब उसको हजुरआमा, अर्को मतलब अब उसको ग्रेट ग्रान्ड मदरदेखि अबको ग्रान्ड मदर चाहिँ को थियो, अर्को बोजू चाहिँ को थियो भन्दाखेरि चाहिँ रुथ थियो। अब रुथ को थियो भन्नुहोस् त फेरि, रुथ एउटा मोआबी थियो, मोआबी थियो। अनि यो मोआबीहरूसँग चाहिँ इजरायलीहरूलाई चाहिँ विवाह निषेध थियो। अब कस्तो हुन्छ, हजुरआमा चाहिँ एउटा वेश्या, त्यहाँदेखि उसको बोजू चाहिँ फेरि एउटा यस्तो परमेश्वर मतलब बिहे नगर्नु यिनीहरूसँग त भनेर एकदमै अब परमेश्वरले निष्कासित गर्नुभएको, परमेश्वरले नै त्यसलाई कन्डेम गर्नुभएको जातिबाट आएको थियो। अब त्यसको नाति भएर जिउनु, तपाईँ आफैलाई एकैछिन दाउदको परिस्थितिमा राख्नुहोस् त। आज म यो विश्वास गर्छु, दाउदकै ठाउँमा त हामी कोही पनि छैन होला सायद, तर यदि आज तपाईँ त्यहाँ हुनुहुन्छ भने पनि नि आशा छ, देयर इज होप। नसराप्नुहोस्, आमा बाउलाई नसराप्नुहोस्। मेरो आमाले गर्दाखेरि, मेरो बाउले गर्दाखेरि, यसले नबुझिदिएको कारणले गर्दाखेरि नभन्नुहोस्। तर नि जब हाम्रो जीवनमा हामीले पश्चाताप गर्नुपर्ने हुन्छ नि, हामीले चाहिँ यसरी पश्चाताप गर्नुहोस्, प्रभु म मेरो अपराधलाई मानिलिन्छु, म मेरो पापलाई स्वीकार गर्दछु, मेरो अधर्म, मेरो विरोध तपाईँको विरुद्धमा गरेको अपराधलाई प्रभु म मानिलिँदैछु। सो हामी चाहिँ के कसरी प्रार्थना गर्छौँ कोही कोही बेला भने नि, हामी चाहिँ अर्काको कुनै कसले गर्दाखेरि, यसले गर्दा, त्यसले गर्दा, फलानोले गर्दाखेरि भनेर बसिरहेका छौँ। आज कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ नि, परमेश्वरको राज्यमा आज तपाईँ र मलाई आह्वान छ। अनि कसरी आह्वान दिनुहुँदैछ भन्दाखेरि चाहिँ पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। कसरी चाहिँ अपराध मानिलिनु पर्ने रहेछ हेर्नुहोस् है, यसरी मानिलिनु पर्ने रहेछ। भजन सङ्ग्रह 51 अध्यायमा 51 अध्यायको 3देखि लिएर 6 पद, कसरी चाहिँ नि हामी पश्चाताप गर्नुपर्ने रहेछ त। अस्ति चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि अधर्म, पाप र अपराधलाई सिक्यौँ। तर आज चाहिँ हामी के सिक्दैछौँ, कसरी चाहिँ हामीले मानिलिन्छौँ। त हामीले फर्स्ट थिङ के सिक्दैछौँ अहिले, अब त्यसको दोष चाहिँ फलानोलाई, त्यसलाई, कुन चाहिँ युगको बाजे बराजुदेखि कसैलाई दोष लगाउने होइन। दाउदले चाहिँ नि उसको प्रार्थना गर्दै गर्दाखेरि यसरी प्रार्थना गरेको छ, किनकि म मेरो अपराधहरू जान्दछु। उसले भनेन प्रभु किनकि मेरो बोजू त नि, मेरो हजुरआमा त एउटा बेस्या थियो नि त, त्यसले गर्दा पो म बिग्रेको त भनेन उसले। हामी कतिजनाले जीवनको कुराहरू चाहिँ कसरी भन्छौँ परमेश्वरको अगाडि। सुन्नुहोस् है मेरो प्रियहरू, हामी यसको दोषी छौँ। त्यो चाहिँ नि जब हामी अर्कालाई दोष लगाउँछौँ नि, हामी चाहिँ शैतानको पार्टनर बनिँदै गरेको हुन्छौँ। त्यसको साझ मतलब त्योसँग एउटा के भन्नु, साझेदार बनिँदै गरेको हुन्छ। शैतानको काम चाहिँ के हो, दोष लगाउनु हो। शैतानको काम दोष लगाउनु मात्रै हो। अनि कतिजना चाहिँ दोष लगाउने सेवकाई भयङ्कर पाएको छ। काम नै के हो, दोष लगाउनु मात्रै हो। यसलाई पनि दोष लगाउनु, त्यसलाई पनि दोष लगाउनु। सो जब मान्छेले पहिलोपल्ट पाप गर्यो नि, त्यहाँदेखि के गर्यो, दोष लगाउन थाल्यो। शैतानको व्यवहार सरिहाल्यो नि त। शैतानले सधैँ दोष लगाउँछ। परमेश्वरको वचन प्रकाशको किताब 12 अध्यायको 12 पदमा लेखेको छ, दिन रात परमेश्वरको अगाडि भक्तजनहरूलाई त्यसले दोष लगाउँछ। सो हामी पनि त्यही दोष लगाउने सेवकाई गर्दै गरेको हुन्छौँ। तर आज हामी त्यो कुरालाई छोडिदिउँ। दाउदले भन्दैछ, म मेरो अपराधहरू जान्दछु, म मेरो अपराधहरू जान्दछु। अब हामीले दाउदले कहाँबाट चाहिँ व्यभिचारमा लड्यो भन्ने कुरालाई हामीलाई कोही कोही बेला प्रश्न आउँछ नि त है। नलड्नु पर्ने त हो त्यस्तो राम्रो मान्छे भन्दाखेरि त उसको त पृष्ठभूमि थियो नि, डरलाग्दो पृष्ठभूमि थियो, जेनेरेसनल कर्सको कुराहरू थियो। तर भए पनि उसले त्यो सबै कर्सेसहरूलाई उसले लिएर चाहिँ उनले आफ्नो बाजे बराजुलाई दोष लगाइरहेको छैन, आफ्नो आमा बाउलाई दोष लगाइरहेको छैन। मेरो प्रियहरू, आज नि हामीले छोडिदिनुपर्छ त्यस्तो कुरालाई। वी हेभ टु लेट इट गो। हामी जान्न दिउँ त्यो कुरालाई। तपाईँ जो पनि हुनुहुन्छ, लेट इट गो, जान्न दिनुहोस्। लेट इट गो, फुस्किन दिनुहोस् तपाईँको हातबाट।
प्रभुले भन्नुभयो हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। सो मेरो क्षमा त कहाँदेखि सुरु हुँदो रहेछ? परमेश्वरले त मलाई क्षमा दिनुभएको छ नि प्रभु यीशु ख्रीष्टमा। तर जबसम्म एउटा कन्डिसन छ, त्यहाँ एउटा शर्त छ, जबसम्म मैले मेरो अपराधीलाई क्षमा गर्दिनँ मेरो अपराध क्षमा हुँदैन। होला तपाईँ कसैको जीवनमा यस्तो नराम्रो दुर्घटना घट्यो होला, तपाईँलाई शोषण गरेको थियो होला, तपाईँको बाल्य अवस्थामा तपाईँलाई एब्युज गरेको थियो होला, फिजिकली स्पिरिचुअली इमोसनली गरेको थियो होला। कतिजना सानैदेखि नै घरमा शोषण भएको हुन्छ, घरभित्र कसैले पनि थाहा भएको छैन। आज सायद तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ होला, तपाईँलाई शोषण गर्यो होला। हो, त्यो मान्छे घिनलाग्दो पापको नरकुण्ड जाने योग्यको हो। तर बाइबलले भनेको छ नरकुण्ड त रिस गर्ने मान्छे पनि जान्छ। बाइबलले भन्छ नरकुण्ड त झुट बोल्ने मान्छे पनि जान्छ। तपाईँ र मेरो लागि पो त्यो पाप र यो पापको भिन्नता छ, तर परमेश्वरले त सबै पापलाई एउटै देख्नुहुन्छ। तर फरक के थियो? तपाईँ माथि गरिरहेको थियो। त आज तपाईँले निर्णय गर्न सक्नुहुन्छ, यु क्यान डिसाइड। तपाईँले निर्णय गर्न सक्नुहुन्छ कि प्रभु म यो छोडिदिँदैछु, यो कुरा छोडिदिँदैछु। के तपाईँ निर्णय गर्न सक्नुहुन्छ यो कुरालाई? क्यान यु डिसाइड? के तपाईँ निर्णय गर्न सक्नुहुन्छ यो कुरालाई? तपाईँ निर्णय गर्न सक्नुहुन्छ? यो तपाईँको पर्सनल निर्णय हो, यो तपाईँको पर्सनल निर्णय हो। यु हेभ टु डिसाइड। किनभने परमेश्वरको राज्य चाहिँ यसरी चल्छ। परमेश्वरको राज्य चाहिँ नि हाम्रो विचारले चल्दैन। ओ तर मलाई चाहिँ अन्याय भयो। तपाईँलाई अन्याय पक्का भएको हो, तपाईँलाई पक्का भएको हो, म मानिलिन्छु। तर नि दाउदलाई पनि भएको हो अन्याय। तर दाउदले चाहिँ के भन्दैछ? म मेरो अपराधहरू जान्दछु, म मेरो अपराध जान्दछु, मेरो पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही नै गरेको छु। हामीले त्यो गरिरहेको हुन्छ हाम्रो जीवनमा। परमेश्वरको विरुद्धमा जे खराब छ हामीले त्यो कुराहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ परमेश्वरको अगाडि के हो? सही भएन है। सो दाउदले भन्दैछ म मेरो अपराधलाई जान्दछु। म यो वचन नि बोल्दै गर्दाखेरि म एकैछिन रोकिन चाहन्छु। अनि पवित्र आत्माले नि मलाई प्रार्थनामा लिड गर भन्नुहुँदैछ तपाईँहरूलाई। तपाईँहरू जो पनि हुनुहुन्छ, आज तपाईँलाई बाल्य अवस्थामा शोषण भएको थियो, तपाईँको आमाले छोडेर गयो, तपाईँको बाउले धोका दियो, अर्को कान्छी ल्यायो, आमा अर्को पहिला गयो, के भयो थाहा छैन मलाई। तर त्यसले तपाईँभित्र यति गहिरो चोट, यति साह्रो गहिरो तितोपनालाई राखेको छ। अनि तपाईँ डिप्रेस्ड हुनुहुन्छ। अनि तपाईँले सधैँ भन्नुहुन्छ म सबै माफ गर्न सक्छु, यो चाहिँ माफ गर्दिनँ भनेकन। पवित्र आत्माले नि त्यो कुरालाई सुन्नु भएको छ। आज प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। ही वान्ट्स टु हिल यु। के तपाईँ निको हुन चाहनुहुन्छ आज? के तपाईँले भन्नुहुन्छ ओ आई निड द्याट हिलिङ? यस, प्रभु विश्वासयोग्य हुनुहुन्छ। इट डजन्ट म्याटर तपाईँ कुन उमेरको हुनुहुन्छ। सायद तपाईँ वृद्ध भइसकेको होला, तपाईँ विवाही भएको मान्छेहरू, तर आज तपाईँले छोड्नुहोस्। म यति बेला नि तपाईँलाई एउटा भेरी सिम्पल प्रेयरमा लिड गर्न चाहन्छु। एकदमै सरल प्रार्थना हो यो, तर यो प्रार्थनाले तपाईँको जीवनलाई चेन्ज गर्छ। सुन्नुहोस् है, किनभने परमेश्वरको कुरालाई चाहिँ बाइबलमा भनेको छ हृदयले के गर्छौँ हामी? विश्वास गर्छौँ, मुखले के गर्छौँ? स्वीकार गर्छौँ। परमेश्वरको राज्य नै त्यस्तै हो। तपाईँले हृदयले आजको कुरालाई विश्वास गर्नुहुन्छ भने चाहिँ त्यसलाई मुखले स्वीकार पनि गर्नुपर्ने हुन्छ। त जब तपाईँले त्यसलाई स्वीकार गर्न थाल्नुहुन्छ नि, त्यो ठाउँमा छुटकारा आउँछ। त तपाईँले मसँग यो प्रार्थना गर्नुहोस्। म अर्को पोइन्टमा जानुभन्दा पहिला, सो द्याट हामी आज क्लियरली सुनौँ यो कुरालाई। आउनुहोस् हामीहरू प्रार्थना गर्छौँ। तपाईँहरू जतिजनाले भन्दै हुनुहुन्छ यस आई निड द्याट हिलिङ, मलाई चाहिएको हो, त्यो व्यक्ति म हो। हेर्नुहोस् प्रभुले तपाईँलाई कति माया गर्नुहुन्छ। प्रभु तपाईँसँग पर्सनली बोल्दै हुनुहुन्छ। तपाईँले म सँगसँगै यो प्रार्थनालाई डोर्याउन सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट, आज म तपाईँको अगाडि आउँछु। मेरो विरुद्धमा जसले पनि पाप अनि अपराध गरे, मेरो विरुद्धमा गरेको अधर्म, प्रभु आज म त्यो कुरालाई छोडिदिँदैछु। यहाँदेखि उसो म कुनै मानिसलाई दोष लगाउने होइन,
मेरो जीवनको निराशाको कारणहरू उनीहरूमाथि थोप्ने होइन, मेरो जीवनको असफलताहरू उनीहरूमाथि थोप्ने होइन, तर प्रभु आज उनीहरूको विरुद्धमा उनीहरूलाई मैले चित्त दुखाएको, माफ गर्न नसकेको ती सबै कुराहरूलाई म आज छोड्दैछु। प्रभु, तपाईको शुद्ध पार्ने पानी म माथि छर्किदिनुहोस्। तपाईको रगतले मेरो विवेकलाई धोइदिनुहोस्। तपाईको रगतले मलाई नयाँ बनाइदिनुहोस्। प्रभु, आज यो कुरालाई म छोडिदिँदैछु। पवित्र आत्मा, यो कुरा, यो सम्झनाहरू मेरो समझबाट अब हटाइदिनुहोस्। हे अनुग्रहको पिता, तपाईको अनुग्रह म माथि रहोस्। धन्यवाद प्रभु तपाईले गर्नुभएको लागि। बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन।